नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रम मार्फत अर्थतन्त्रको अवस्थाबारे जानकारी दिने गर्दछौँ। मुलुक लकडाउनमा गएदेखि प्रभावित भएका अर्थतन्त्रको अवस्थाको विषयमा हामीले निरन्तर रूपमा जानकारी दिँदै आएका छौँ। अहिले फेरि पनि संक्रमण रोकथाम गर्न भनेर दोस्रो चरणको लकडाउन अर्थात् निषेधाज्ञा जारी भएको छ। यसले अर्थतन्त्रका क्षेत्रमा कस्तो प्रभाव पर्ला, प्रभावित भएका क्षेत्रहरूको अवस्था भोलिको दिनमा कस्तो रहला, साथै मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन कस्तो कदम चाल्न आवश्यक रहेको छ लगायतका विषयमा सम्बन्धित रहेर अहिले हामीले कुरा गर्नेछौँ। अर्थविद ज्ञानेन्द्र अधिकारी, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले दोस्रो चरणको लकडाउन सुरु भएको छ, निषेधाज्ञा। अब अर्थतन्त्रको कस्तो बाटो रहला, कुन गतिमा अर्थतन्त्र जाला, के भन्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, दोस्रो चरणको अर्थ यो जुन लकडाउन जब सुरु भयो नि, यहाँबाट चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन अर्थतन्त्रको पहिलो चरणमा जति हामीलाई इम्प्याक्ट थियो त्यहाँबाट हामी केही माथि उक्सिनको लागि केही आशाहरू पलाइरहेको अवस्थामा फेरि दोस्रो चरणको लकडाउनले व्यवसायी तथा काम गर्ने मान्छेहरू जो काम गरेर खानुपर्नेहरू छ उहाँहरूको लागि पक्का पनि यो निराशाजनक त छ। तर अब यसलाई के गर्नुपर्छ भन्दाखेरि सरकारले पनि अब सोच्नुपर्ने भयो कि लकडाउन नै के यसको अचुक उपाय हो त, यो कुरा पनि एकदम सोच्नु जरुरी छ। र हाम्रो जस्तो देशमा चाहिँ के छ भन्दाखेरि जहाँ चाहिँ अशिक्षा धेरै छ, जहाँ गरिबी धेरै छ, यो ठाउँमा चाहिँ झन् गरिबी धेरै भएको ठाउँमा लकडाउनले अब कहिलेसम्म जनता बाँच्ने, यो पनि एउटा ठुलो क्वेसन मार्क छ कि यसमा पनि क्वेसन गर्नुपर्ने अवस्था छ। लकडाउन कहिलेसम्म हैन, यो पनि एकदमै सबैभन्दा ठुलो अवस्था छ। दोस्रो कुरा के छ, हाम्रा अर्थतन्त्रका विविध क्षेत्रहरू जस्तै यातायातको क्षेत्रहरू भयो, हवाई यातायातको क्षेत्रहरू भयो, र तपाईँलाई मैले भन्नुपर्दा चाहिँ के छ भने कुल ग्राहस्थ उत्पादनको लगभग 58% हाम्रो के छ सेवामूलक क्षेत्रहरूले ओगटिरहेको अवस्था छ। र यो लकडाउनको कारणले चाहिँ के भएको छ भन्दाखेरि डाइरेक्टली सेवामूलक क्षेत्रलाई मात्र सबैभन्दा धेरै ह्याम्पर भएको छ, उहाँहरूलाई नि सबैभन्दा धेरै गाह्रो छ। त्यही सेवामूलक क्षेत्रका जो उहाँ कार्य गर्ने हुनुहुन्थ्यो उहाँहरूकै रोजगारी गएको अवस्था छ। सेवामूलकमा हेर्नुहोस्, हामीले झट्ट हेर्दाखेरि सेवामूलकमा अलिकति रहेको जस्तो भनेको ब्याङ्किङ सेक्टर मात्रै हो। त्योदेखि बाहेक जति पनि सेवामूलक क्षेत्रहरू छ सबैमा आफ्नो रोजगारी गुमाउनेहरू, आफ्नो जागिर गुमाउनेहरू र जो त्यसमा लगानीकर्ताहरू हुन्छ उहाँहरूको नाफा गुमाउनेहरू मात्र भेट्छ। यो बेलामा चाहिँ अब सरकारले धेरैभन्दा धेरै सब्सिडिजहरू दिएर हुन्छ कि अथवा डिफ्रेन्ट यो जुन हाम्रो बन्दाबन्दी छ, लकडाउन छ, यसको विभिन्न उपायहरू हामीले अवलम्बन गरेर भए पनि यसलाई अगाडि बढाउनु पर्ने अथवा यसलाई चाहिँ एड्रेस गर्नुपर्ने जरुरी ठान्दछु मैले चाहिँ। हजुर, हामीले लकडाउनको समयमा जुन किसिमले शिक्षा क्षेत्र निकै नै प्रभावित भएको क्षेत्र पनि रहेको छ, विकासको मूल आधार भनेको नै शिक्षा रहेको छ, तर अहिले पठन पाठन बन्द रहेको छ। यसमा चाहिँ सरकारले यो विविध प्रविधिबाट पनि शिक्षालाई निरन्तरता दिएर पनि अगाडि बढायो। यसको प्रभावकारिता कतिको रहेको पाउनुभयो यहाँले? अब हेर्नु, यो चाहिँ यहाँ चाहिँ दुईटा कुरा छ कि फेरि पहिला त हाम्रो यो अनलाइन एजुकेसन, अनलाइन शिक्षाको बारेमा चाहिँ सबैभन्दा ठुलो राजनीति गरियो। पहिला कुरा यहाँले फर्स्ट कुरा त त्यहाँ छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो जस्तो देशमा एउटा साइडबाट हेर्ने हो भने के छ, मोबाइलको फोन रिसिभ गर्न त रुखमा चढ्नुपर्ने अवस्थामा अनलाइन शिक्षा कतिको सम्भव छ त्यो पनि एउटा सोच्नुपर्छ। र तेस्रो कुरा के छ भन्दाखेरि नेपालको अब त्यो भनेर पनि भएन कि फेरि हामीले जहाँ हामीलाई गाह्रो पर्छ त्यहाँ हामीले उपायहरू सोच्नुपर्ने पनि हुन्छ। यसको मतलब के भन्दाखेरि तपाईँलाई नेपालको मुख्य सहरहरूमा र यो ठाउँहरूमा चाहिँ के छ भन्दाखेरि हामीले अनलाइन शिक्षा अथवा हामीले अरू विभिन्न माध्यमबाट चाहिँ डाइरेक्टली फेस टु फेस एजुकेसन होइन कि कक्षा कोठाको शिक्षा होइन कि विभिन्न माध्यमबाट चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। तर यसमा ठुलो राजनीति भयो। हेर्नुहोस्, सबैजनाले के भन्नु भइरहेछ, कोही एउटा टिचरले पढाइरहेछ, उहाँले यति धेरै दुःख गरेर विद्यार्थीहरूको लागि कम्तीमा उहाँहरूको यो शैक्षिक क्यालेन्डर उहाँहरूको खेर नजाओस् भनेर उहाँले यति दुःख गर्नु भइरहेछ, त्यसमा पनि फी तिर्ने नतिर्ने बारेमा विभिन्न राजनीति भइरहेछ कि हामी।
वास्तवमा पढ्ने कुरा पढिसकेपछि त मिनिमम एउटा ट्युसन फी भन्ने हुन्छ नि, फीको पनि डिफ्रेन्ट पार्टोमा ट्रान्सपोर्टेसन, फुडको फी, ट्युसन फी, यस्तोमा कम्तीमा ट्युसन फी दिएर यसलाई हामीले बचाउने कुराहरू गर्नुपर्थ्यो। त्यो पनि अलिकति सरकारले डिसिजनै दिन नसकेर धेरै लाखौँ जनताहरूलाई एकदम गाह्रो। पहिला त यो पाटो भयो। दोस्रो पाटोमा के छ भन्नुहुन्छ भने हाम्रो 77 जिल्लाको सबै ठाउँमा त हामी कोरोना संक्रमण त छैन हेर्नुहोस्। त्यहाँ हेरेर लोकल जुन हाम्रो स्थानीय सरकारहरूको समन्वयमा जुन ठाउँमा तपाईँलाई कोरोनाको केही पनि संक्रमण छैन, कहीँ पुग्ने सम्भावना छैन, त्यो एरियालाई, त्यो लोकल सरकारलाई यदि लकडाउनमा गरेर मात्र भए पनि त्यहाँभित्र त स्कुल सञ्चालन गर्न सकिन्थ्यो नि त। हो, यसको उपायहरू पनि सरकारले के गरेछ भन्दाखेरि समग्रमा डिसिजन, निर्णय गरेर चाहिँ एकदम गाह्रो बनाएको छ। जहाँ जहाँ लकडाउन हुन्छ, जहाँ जहाँ अनलाइन पठन पाठन सम्भव छ, त्यो ठाउँमा हामी यसलाई नि यसको माध्यमबाट अगाडि बढ्नुपर्ने हुन्छ। जुन जुन ठाउँमा चाहिँ के छ कोरोनाको खासै प्रभावित छैन, त्यहाँ हामीले अफलाइनमै अथवा कक्षा कोठामै हामी शिक्षा दिन सक्छौँ, त्यो ठाउँमा हामीले दिएदेखि केही पनि फरक पर्दैन। तर सरकारले के गरिरहेछ भन्दाखेरि सरकार केन्द्रमा बस्ने र आफ्नो केन्द्र हेरेर आफ्नो तरिकाले डिसिजन गरिदिनु नि शिक्षा क्षेत्रको लागि सबैभन्दा दुःखद यहाँनिर भएको जस्तो लाग्छ मलाई। अब तपाईँलाई त्यस पछाडि अरू सेक्टरहरू छ, जुन सेवामूलक क्षेत्रहरू छ, ती क्षेत्रहरू त हामी सबैलाई अवगत भइसकेको छ कि यदि यसलाई बेलैमा एड्रेस नगर्ने हो भने अब यो पलायन हुन पनि सक्ने सम्भावना धेरै छ। यसलाई चाहिँ एकदमै धेरै पब्लिक प्राइभेट पार्टनरसिप भनेको निजी क्षेत्र र सरकारको सहकार्यबाट बचाउनु एकदमै जरुरी देख्छु मैले। हजुर, अबको दिनमा जुन किसिमले यहाँले भन्नुभयो लक्षित स्टुडेन्टसम्म पनि यो अनलाइन प्रविधियुक्त शिक्षा पुग्न सकेको छैन, यसलाई चाहिँ कसरी व्यवस्थित गर्न पर्छ त अबको दिनमा? अब हेर्नु, पहिला कुरा त शिक्षाको लागि त हामीले के गर्नुपर्थ्यो भने क्लासिफाई गर्नुपर्थ्यो कि मैले पहिले भने जस्तो काठ उपत्यकाका कुनै पनि स्कुल कलेजेसहरूमा अथवा सानो पनि क्लासहरूमा पनि के गर्न सकिन्छ भन्दाखेरि सरकारले डिफ्रेन्ट यो जस्तो नेपाल टेलिकमको थ्रुबाट अथवा कुनै थ्रुबाट चाहिँ डेटाहरू सस्तोमा विद्यार्थीको लागि फ्रीमा, सरकारी स्कुल पढ्नेहरूको लागि त सरकारले फ्रीमा डेटा दिएर भए पनि त उहाँहरूलाई क्लासमा ल्याउन सक्ने सम्भावना थियो। काठमाडौँमा त अनलाइन शिक्षामा खासै गाह्रो सम्भावना पनि थिएन हेर्नुहोस्, त्यहाँबाट हामी गर्न सकिन्थ्यो। सरकारीको लागि फ्रीमा, प्राइभेटको लागि सस्तो रेटमा हामीले यो कुरा बेच्न सकिन्थ्यो। र डिफ्रेन्ट प्याकेजेसहरू पनि छ अहिले त हेर्नुहोस्, डिफ्रेन्ट हामीले जति पनि धेरैभन्दा धेरै हेर्नुहोस् अनलाइन माध्यमहरू पनि अहिले हामीले फ्रीमा पाइरहेको पनि अवस्था छ। यो अवस्थाको कारणले देशका मेजर मुख्य सहरहरूमा चाहिँ अनलाइन शिक्षालाई प्रभावकारी हुन सक्थ्यो र यो यसैबाट जान पनि सकिन्छ। तर कुरा रह्यो के भन्दाखेरि हाम्रो गाउँ एकदम रिमोट नेपालमा त हेर्नुहोस् धेरै त हाम्रो त गाउँमा छ नि सरकारी स्कुलहरूमा पढ्ने, जसले चाहिँ एउटा पेन पेन्सिल हातमा ल्याउन सक्दैन, उहाँहरूलाई कसरी अनलाइनको कुरा गर्न सकिन्छ? डाइरेक्टली हामीले सरकारले त्यसरी समग्र डिसिजन गर्नु भएन। यो चाहिँ लोकल स्थानीय सरकारहरूलाई डिसिजन गर्न दिएर र जुन ठाउँमा मैले अघि भने जस्तै कोरोना कम सङ्क्रमितहरूको ठाउँमा चाहिँ अब क्लास चलाउँ ढिला भइसक्यो। किनभनेदेखि अब के हुन्छ, नेपालको शिक्षा झनै ठुलो खाडल हुँदैछ। अब एउटा धनी वर्गको जसले अनलाइन पढ्न सक्छ ऊ अब अर्को वर्ष कक्षा चढ्दैछ, अरू बाँकी पढेकै हुँदैन, उनीहरूले सब बिर्सिरहेछ, उनीहरू सेम कक्षामा बस्नुपर्ने हुन्छ अथवा उनीहरूले के गर्छ कम्पिटिसनै गर्न सक्दैन। अब यहाँ चाहिँ कस्तो भयो, धनीसँग गरिबले कम्पिटिसन गर्न नसक्ने खालको खाडल देखिन थाल्यो। यो इन्कम इनइक्वालिटिज भन्छ क्या, यो आम्दानीको जुन धनी र गरिब बिचको खाडल यो शिक्षाले गर्दा पनि झनै ठुलो खाडल देखिन थालेछ। यसलाई चाँडोभन्दा चाँडो घटाउनको लागि सरकारले होलसेल डिसिजन गर्ने होइन कि अब चाहिँ पर्टिकुलर गाउँपालिका विशेष हेरेर चाहिँ डिसिजन गर्नुपर्ने जरुरी देख्छु। यदि यो हुने हो भने चाहिँ हाम्रो पक्का पनि शिक्षा क्षेत्र अहिले खासै केही पनि बिग्रेको छैन। हाम्रो अब पनि कभर गर्ने ठाउँहरू छ, हामीले अब पनि चाँडै धेरैभन्दा धेरै हाम्रो के भन्छ पब्लिक होलिडेजहरूलाई घटाएर भए पनि क्लास लगाएर भए पनि हामी यसलाई कभर गर्ने सम्भावना धेरै छ। तर यसको डिसिजन चाँडोभन्दा चाँडो गर्नु पर्यो। यो कुरा चाहिँ केन्द्रीय सरकारको अहिले सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई।
हजुर, यहाँले मुलुकको अर्थतन्त्र कस्तो हुँदैछ भनेर नजिकबाट नियाली पनि राख्नु भएको छ। अहिले लामो समयको लकडाउनले गर्दा अर्थतन्त्रका विविध क्षेत्रहरू प्रभावित बने। के सरकारले ती क्षेत्रहरूलाई अब कसरी अगाडि बढाउनु पर्छ भनेर ती सोचेको पाउनुभयो? अहिले यो दोस्रो चरणको लकडाउन फेरि पनि सुरु भएको छ, निषेधाज्ञा। अहिले चाहिँ कस्तो पाउनु भएको छ ती क्षेत्रहरूको अवस्था? अब हेर्नु वास्तवमा कस्तो छ भन्नुहुन्छ भने यहाँनिर अब दोस्रो चरणको लकडाउनले हेर्नुहोस् अर्थतन्त्रका विभिन्न क्षेत्रहरू त एकदमै प्रभावित छ। अब म तपाईँलाई सुरुदेखि नै मैले भन्दै आउँछु अर्थतन्त्रको क्षेत्रलाई अब कसरी क्लासिफाई गर्ने। पहिला हामीले हेर्नुहोस् हामीले कसरी गर्नु पर्यो भन्दाखेरि सधैँ पहिलो नम्बरमा त हामीले पर्यटन क्षेत्र सुरुमै आउने गर्छ। त्योसँग सम्बन्धित सबै क्षेत्रहरू होटल व्यवसाय सबै यहाँसम्मको कुरा भयो। त्यस पछाडि अब हाम्रो क्षेत्र भने के त हामीले कृषि क्षेत्रको कुरा गरौँ, त्यहाँ पनि अर्को छ। र अब हामी जो समग्र म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू छ नि बृहत अर्थतन्त्रका इन्डिकेटरहरू हेरौँ न हामीले मुद्रास्फीतिको लागि हेरौँ, इकोनोमिक ग्रोथ रेट आर्थिक वृद्धिको हामीले सवालमा यहाँनिर कुरा गरौँ। त्यस पछाडि के हुन्छ हाम्रो पर क्यापिटा इन्कमको कुरा गरौँ, हामीले इन्कम इनइक्वालिटिजको कुरा गरौँ, गरिबीको कुरा गरौँ हामीले। यसमा यिनीहरू चाहिँ समग्र आर्थिक सूचाङ्कहरू के यो भने बृहत म्याक्रो इकोनोमिक यो बृहत अर्थशास्त्रको यो के हुन्छ भन्दा सूचाङ्कहरू यिनीहरू। अब सुरुमा तपाईँ हेर्नुहोस् इन्फ्लेसनबाट मैले तपाईँलाई जाउँ, यो भनेको मुद्रास्फीतिको कुरा गरौँ। अब तपाईँले देखिराख्नु भएको छ न सरकारले कालो बजारी रोक्न सकेको छ न तपाईँलाई सरकारले मनी सप्लाईको प्रपर एड्रेस गर्न सकेको छ। यो दुईटै कारणले गर्दा के छ जनता इन्फ्लेसनको कारणले मारमा छ, हामी मुद्रास्फीतिको मारमा छ। यहाँबाट चाहिँ गरिब जनताहरू झन् झन् गरिबीतिर आइरहेछ र धनीहरूको लागि चाहिँ यो के भइरहेछ भन्दाखेरि अहिले नयाँ ठुलो फेरि के गर्छ लगानीको अवसर पनि सृजना भइरहेछ। कालो बजारी गर्नेको लागि झन् ठुलो अपर्च्युनिटी नयाँ उनीहरूलाई पैसा कमाउने यो नयाँ अपर्च्युनिटी भइरहेछ। यो कुरालाई एड्रेस गर्नु जरुरी देख्छु मैले। अब त्यो अर्को सेकेन्ड नम्बर कुरा के छ गरिबीको कुरा गरौँ। गरिबी भने हेर्नु त यसमा हामीले दोस्रो गरिबीमा हेर्ने हो भने अब तपाईँलाई हेर्नुहोस् 5 देखि 7% जति जनता अब गरिबीको रेखामुनि झनै धकेलिँदैछ। सरकारले त हेर्नुहोस् यो लगभग 2% घटाउने लक्ष्य राखेको थियो यो बजेटले, तर यो कुनै सम्भावना देखिँदैन, झन् धेरै गरिबी बढ्नेछ। यो कुरालाई सरकारले एड्रेस गरेको पनि छैन र यसलाई अब हामी रोक्न नसक्ने अवस्था छौँ भनेपछि गरिबी बढ्नु बेरोजगारी बढ्नु भनेको अब हामी आर्थिक पाटोलाई मात्र हेर्न मिलेन कि तपाईँलाई, अब सामाजिक पाटोमा पनि जाउँ। अब समाजमा के हुन्छ त सामाजिक भाइलेन्सहरू हुन्छ कि अब यसले गर्दा चाहिँ समाजमा डिसब्यालेन्सहरू चोरी बढ्छ अनि चोरी डकैतीको केसहरू हैन अरू विभिन्न खालका सामाजिक भाइलेन्सहरू सामाजिक अपराधहरू बढ्छ। यसैले गर्दा अब यो कुरा रोक्नु पर्यो। यो भनेको पनि अल्टिमेटली के हो त आर्थिक पाटोको यसको इम्प्याक्ट हो कि सामाजिक हामीलाई जुन खालको समाजमा जुन खालका जुन चोरी डकैती यस्तो खालको जुन समस्याहरू आउँछ नि सामाजिक समस्याहरू यो भनेको आर्थिक यो जुन जब हामी गरिबी र बेरोजगारीको यसको रिजल्ट हो यो भने। अब रह्यो कुरा इन्कम इनइक्वालिटिजको कुरा, यो धनी र गरिब बीचको खाडलको कुरा, यो त झनै बढ्नेवाला छ। यसको लागि हामीले के कुरै गर्नु परेन, लगानीको अवसर छैन। ब्याङ्कहरू हेर्नुहोस् ब्याङ्कले एड्रेस गर्नुपर्ने यो समयमा, तर ब्याङ्कहरूले के गरिरहेछ ठुला ठुला के भन्छ व्यापारिक घरानाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ उहाँ सस्तोमा लोन दिने उहाँहरूको रिलेसन छ, उहाँहरूको आफ्नै ब्याङ्कमा इन्भेस्टमेन्ट छ, त्यो कारणले उहाँहरूलाई सस्तोमा लोन दिने र बाँकी जो जनतालाई उकास्नु पर्ने थियो जो चाहिँ गाडी घरको लोन लिइरहेछ उहाँहरूलाई चाहिँ यो ब्याङ्कहरूले पनि एड्रेस नगर्ने। अब ब्याङ्कहरूलाई यसको यो जुन क्षतिपूर्ति ब्याङ्कहरूले अबको इयरमा एकदमै ठुलो तरिकाले बुझाउनु पर्ने हुन्छ, उहाँहरूले बेहोर्नै पर्ने हुन्छ। किन जो कर्पोरेट घरानाहरू हुन्छ उहाँहरूले त पैसा कमाउन सक्नुहुन्छ, तर जो साधारण जनता छ उहाँहरूलाई तपाईँहरू इन्ट्रेस्ट नघटाइकन उहाँहरूलाई नबचाउने हो भने अब तपाईँहरू कसरी नेक्स्ट इयर उहाँहरूले इन्ट्रेस्ट तिर्न सक्नुहुन्न, उहाँहरूले इएमआई तिर्न सक्नुहुन्न, त्यस पछाडि तपाईँहरूको उहाँहरूको कोलाटरल लिने अर्को मान्छे पनि नहुन सक्छ। त्यस पछाडि अल्टिमेटली ब्याङ्कहरू ब्याङ्क्रप्टको सिचुएसनमा आउँछ। यो कुरा तपाईँहरूले बेलैमा सोच्नुपर्ने जरुरी छ, यो कुरालाई बेलैमा एड्रेस गर्नु जरुरी छ। यो ब्याङ्कहरूले मात्र होइन कि तपाईँ राष्ट्र ब्याङ्कले पनि यसलाई एड्रेस गर्नुपर्ने जरुरी देख्छु। यसरी समग्रमा हेर्दाखेरि के छ भन्दाखेरि समग्र यो जुन बृहत अर्थतन्त्रका जति पनि सूचाङ्कहरू छ यो सबै सूचाङ्कहरू चाहिँ ओह्रालो लागेको अवस्थामा छ
पहिले मैले भनेको थिएँ हाम्रो इकोनोमी चाहिँ डाउनफल गइरहेछ, अब अझै त्यहाँबाट पनि हामी रिसेसनतिरबाट पनि अब डिप्रेसनतिरको बाटोमा जान लागिरहेछ। यसलाई चाँडोभन्दा चाँडो यदि हामीले भी सेप्ड रिकभरी गर्नको लागि, र मेरो विचारमा चाहिँ कि अब यो 1 हप्ताभन्दा बढी चाहिँ हामीले फेरि लकडाउन बढाउनु हुँदैन र यहीँबाट घटाएर र इकोनोमीलाई भी सेप्डमा रिकभर गर्न एकदमै जरुरी देख्छु मैले। यसरी नै यो भयो ओभरअल हाम्रो जुन बृहत अर्थतन्त्रको हाम्रो ओभरअल म्याक्रो इकोनोमिक इन्डिकेटर्सले यसरी ओह्रालो लागेको बाटोहरू देखाइरहेको छ र यसलाई चाँडोभन्दा चाँडो सरकार र राष्ट्र ब्याङ्क र ब्याङ्किङ सेक्टरले एड्रेस गर्नुपर्ने जरुरी देख्छु मैले। हजुर, यहाँले जुन किसिमले अबको दिन कस्तो होला भन्ने किसिमको भय पनि भन्नुभयो, गरिब धनी बीचको खाडल लगायत यो लकडाउनले गर्दा विभिन्न किसिमका समस्या आउने पनि बताउनु भयो। यसै गरी अब मानिसको जीवन यो महामारीबाट बचाउनु पनि छ, एकातिर अर्थतन्त्र पनि बचाउन छ, यसको लागि चाहिँ कस्तो योजना आवश्यक रहेको देख्नुहुन्छ त? हामीले सोच्नुपर्ने यो महामारीको बेलामा सम्पूर्ण यो नेपाल मात्र होइन कि विश्व जनमानसमा विश्वकै जुनसुकै देशको जनताले पनि वर्ल्डले नि के सोच्नुपर्ने हुन्छ भन्दाखेरि यस्तो बेलामा चाहिँ बेसिक गुड्सहरू जुन चाहिँ जनताको लागि डेली भनेको प्रत्येक दिन जीवनयापन गर्नलाई चाहिने खालको जुन सामानहरू छ यसको सहजीकरण गर्नुपर्ने एकदम जरुरी छ र मिनिमम गुड्स एन्ड सर्भिसेसहरू चाहिँ अब सरकारले नि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ। हुन त अहिलेको लकडाउनमा पनि सरकारले के गरेछ, अरू यो जुन खाद्य वस्तुहरू केही उसलाई त बन्द गरेको छैन, त्यसरी नै यसलाई चाहिँ प्रोडक्सनमा पनि उत्पादनमा पनि र यिनीहरूलाई चाहिँ एकदमै धेरै यिनीहरूलाई चाहिँ प्रमोट गर्ने र लग्जरी गुड्सहरू छ नि यसको लागि जुन गाडीको कुराहरू भयो अनि हामीलाई जुन जुन चाहिँ विलासिताका सामानहरू छ यो सामानहरू चाहिँ अहिलेको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि जनताले पनि किन्ने अवस्था छैन। हेर्नुहोस्, घर जग्गा लगानी गर्ने अवस्था छैन अनि गाडीमा यस्तो विलासिताको सामानमा फेरि लगानी गर्नेवाला सम्भावना छैन र अर्को नयाँ लगानी पनि कुनै पनि अब डिफ्रेन्ट सेक्टरमा नयाँ लगानी पनि बढ्ने सम्भावना कम छ। किन भन्दाखेरि अब मान्छेले के सोच्छ भन्दाखेरि भइरहेको जे छ त्यही मात्र बचाउने र दोस्रो कुरा भइरहेकोलाई बचाउने र दोस्रो कुरा के छ भन्दाखेरि नयाँ लगानी गर्ने भन्दा पनि अब चाहिँ हामी के छ आफ्नो ज्यान आफ्नो जीवनको सुरक्षा आफ्नो परिवारको सुरक्षाको लागि सोच्छ र यसको लागि के हुन्छ यो बेलामा चाहिँ बेसिक गुड्स जसले चाहिँ एकदमै डेली जीवनयापन दाल तरकारी हैन जुन हामीले डेली सामान चाहिन्छ साबुन भयो सलाई भयो यस्तो खालको आधारभूत सामानहरूको लागि चाहिँ सरकारले यसको प्रोडक्सनमा उत्पादनमा वितरणमा यहाँ चाहिँ सहुलियत पनि दिने यसको साथसाथै के हुनु पर्यो भन्दाखेरि यस्तो आधारभूत सामानहरू प्रोडक्सनमा सहुलियत दिने उत्पादनमा सहयोग गर्ने यहाँनेरि सब्सिडिज दिने ट्याक्सहरू फ्री गरिदिने यो तरिका गरिदिने हो भने के हुन्छ भने एटलिस्ट जनताको जीवनयापन चल्छ क्या। अब किनभने आर्थिक आम्दानीको स्रोत बन्द भएको अवस्थामा के गर्ने त यो अरू सामानमा होइन कि आधारभूत सामानहरू बेसिक गुड्सहरूमा चाहिँ सरकारले अब ट्याक्सहरू जति दियो थियो अब घटाउने मात्र होइन कि सब्सिडिज नै दिनु जरुरी छ अब हैन। अनि मात्र हाम्रो देश अनि मात्र के हुन्छ भन्दा एटलिस्ट हाम्रो जीवन निर्वाह गर्ने सम्भावना देख्छ। अदरवाइज त हेर्नुहोस् यो अबको सिचुएसन के होला भन्न सक्ने अवस्था छैन, भयावहको अवस्था छ हेर्नुहोस्। र तीमाथि तपाईँ हेर्नु विश्वमै फेरि के भइरहेछ यो कोरोनामा एक प्रकारको राजनीति जस्तो पनि देख्छु मैले हैन। यो राजनीति जस्तो लाग्छ पनि यो कोरोनामा यसको पनि के हो त वास्तवमा हैन। जस्तो हेर्नु काहीँनेरिबाट हामीलाई कोरोनाको भ्याक्सिन आइरहेछ भनिरहेको थियो, त्यो भ्याक्सिन कसरी चाँडो आउने रसियाले बनाइसक्यो भने अब त्यसलाई ल्याउने हो कि यो त स्वास्थ्य विज्ञहरूको कुरा हो, राइट छ रङ छ उहाँहरूले भन्नु होला यसको बारेमा त। जस्तो ओभरअलमा मैले कन्क्लुजनमा के भन्न खोजेको भन्दाखेरि आधारभूत आवश्यकताको सामानहरूको उत्पादनमा वितरणमा र जति पनि यसको जुन हाम्रो अर्थतन्त्रको चारैवटा स्टेजहरू छ यो स्टेजको लागि सरकारले पहिला कुरा त सहुलियत गर्नु पर्यो, सकिन्छ उत्पादनमा यसलाई हामीले प्रमोट गर्नु पर्यो, बढाउनु पर्यो र ट्याक्सलाई घटाउनु पर्यो। त्यो मात्र होइन कि हामीले यसलाई सब्सिडिज दिएर भए पनि जनताको घर घर पुर्याउने व्यवस्था गर्नुपर्छ। अनि मात्र केही जनताले पनि राहत पाउने सम्भावना छ। अनि मात्र के हुन्छ हामीले फेरि यो जुन आधारभूत गुड्सको इन्डस्ट्रिजहरू छ नि यहाँ बस्दा के हुन्छ यो ठाउँमा रोजगारी सृजना हुन्छ र अर्थतन्त्रमा थोरै भए पनि के हुन्छ आशाका किरणहरू देखिन सक्छ।
भनेपछि अबको टाइम के भयो त ओभरअलमा आधारभूत सामानहरू र बेसिक गुड्सहरूको उत्पादन वितरणमा जोड दिनु एकदम जरुरी देख्छु मैले। हजुर, उत्पादन कसरी वृद्धि गर्न सकिन्छ त? अब तपाईँलाई के छ भन्दाखेरि आधारभूत भनेको के त, पहिला चाहिँ एग्रिकल्चर पर्छ यसमा। उत्पादन बढाउनको लागि हामीले एग्रिकल्चरमा जति पनि जनताहरूलाई चाहिँ एग्रिकल्चर एरियाहरूको पहिला हामीले प्लानिङ बनाउने, कुन ठाउँमा हाम्रो कुन एग्रिकल्चर हुन्छ। जस्तो इलाममा हामीले के गर्न सक्यो भन्दाखेरि चियाको हामी उत्पादन गर्न सक्यो भनेदेखि तराई हाम्रो त के छ, धानको लागि त भकारी हो हेर्नुहोस् तराईमा। त्यहाँनिरको जग्गाहरू खाली जग्गा नराख्ने एउटा कडा कानुनहरू बनाउनु पर्यो त्यो ठाउँमा। र अहिले हामीसित हेर्नुहोस् प्रत्येक वर्ष अहिलेसम्म 50,000 हामी विदेशमा गएको रोजगारीमा आउनुभएकोहरू उहाँ फर्केर देश आइसक्नु भएको अवस्था छ। अहिले यो लकडाउनभरि मात्र पनि हेर्नुहोस् 40 लाख जनता चाहिँ नेपालका युवा शक्तिहरू के छ विदेशमा कार्यरत छ। उहाँहरू फर्किने क्रम जारी छ। उहाँहरूलाई प्रमोट गरेर हामीले एग्रिकल्चरमा लगाएर हामी उत्पादन यहाँ गर्न सक्छौँ। एउटा चाहिँ के छ भन्दाखेरि कृषि आधुनिकीकरण गर्न सकिन्छ। दोस्रो कुरा अब त्यो कृषिबाट मात्र होइन, अब त्यसलाई चाहिँ कहिलेकाहीँ के हुन्छ इन्टरमिडिएट गुड्स भनेको तिनीहरूलाई र मेटेरियल्समा प्रयोग गरेर हामीले फेरि अर्को भनेको के छ, जस्तो उदाहरणको लागि तपाईँलाई ब्रेड जस्तो कुनै कम्पनीहरू होइन, जस्तो बिस्किटहरू ब्रेडहरू बनाउने खालको कम्पनीहरूको लागि त यो जुन कृषि क्षेत्रको जुन उत्पादन छ यो त उहाँहरूको लागि इन्टरमिडिएट गुड्स हो। उहाँहरूको लागि त र मेटेरियल कच्चा पदार्थ हो। त्यसलाई प्रमोट गरेर त्यो कृषि क्षेत्रका कच्चा पदार्थ युज भएर हाम्रो व्यावहारिक लाइफमा जे उत्पादन हुने जुन कम्पनीहरू छ, फ्याक्ट्रीहरू छ नि, यिनीहरूको लागि चाहिँ ब्याङ्कले लगभग लेस देन 5%मा सकिन्छ भने 0% ब्याज दरमा लगानी गरेर भए पनि हामीले युवाहरूलाई त्यहाँ लगाउनु पर्ने जरुरी छ। त्यहाँबाट रोजगारी सृजना गर्ने। अनि मात्र के हुन्छ भन्दाखेरि बिस्तारै अब तपाईँले एकैचोटि हामीले चाहिँ विलासिताको सामानहरू सबै कुरा हाइड्रोमा उमा गरेर हामी यहाँ रोजगारी सिर्जना गर्छौँ, 5 स्टार होटल खोलेर रोजगारी सिर्जना गर्छौँ भन्यो भने हामी गलत हुनेछौँ। अब यहाँ के छ भने आधारभूत सामग्रीका उत्पादन हुने जति पनि उत्पादन गर्न सकिने साना तथा घरेलु उद्योगहरूलाई चाहिँ सरकारले सकिन्छ 0% ब्याज दरमा उहाँहरूलाई लगानी गर्नको लागि प्रेरणा गर्नु पर्यो, उहाँहरूलाई अगाडि बढाउनु पर्यो। सकिँदैन भने पनि कम्तीमा 2, 3, 4, 5 म्याक्सिमम 80% इन्ट्रेस्ट भित्रमा उहाँहरूलाई लगानी गरेर रोजगारी गरेर अरू पनि केही सहुलियतहरू छ भने त्यो कुरा सरकारले दिएर अथवा ब्याङ्किङ सेक्टरबाट त्यो कुराहरू बनाएर राष्ट्र ब्याङ्कले एड्रेस गरेर हामी यहाँबाट उत्पादन बढाउन सक्छौँ। यो एउटा सेक्टरले मात्र पनि केही अगाडि आयो भने चाहिँ डेफिनेटली अरू सेक्टरलाई पनि के हुँदै जान्छ, मल्टिप्लायर इफेक्टमा बिस्तारै अर्थतन्त्र चाहिँ के हुँदै जान्छ त, रिकभरी हुँदै जान्छ, माथि आउँदै जान्छ कि अर्थतन्त्र। यसरी जान सकिन्छ। हजुर, अब जिडिपीमा कृषि क्षेत्रको योगदान के रहला त? अब हेर्नु कृषि क्षेत्रको योगदानमा त यो मलाई लाग्छ यो उसले गर्दाखेरि हाम्रो अहिले यो लकडाउनको कोरोनाको कारणले खासै ठुलो यसले फ्लक्चुएसन अथवा उथल पथल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् किन भन्नुहुन्छ भने कृषि क्षेत्र भनेको नेपालमा एकदम धेरै हामी आधुनिकीकरण केही पनि गरेका छैन। हेर्नुहोस् होइन, हामीले अहिलेसम्म गरे भनेको चाहिँ कृषि क्षेत्रको लागि जुन परम्परागत शैलीमा गरिरहेछ त्यही कुरा मात्र हामीले गरिरहेछौँ। र कृषि क्षेत्रमा जुन अहिलेको लगभग 25-26% जति जुन जिडिपीको कन्ट्रिब्युसन छ कृषि क्षेत्रको लागि भनेको 30% भन्दा कम छ भनेपछि लगभग मानौँ न 30%को लागि यति यो चाहिँ के छ भन्दाखेरि जिडिपीको कन्ट्रिब्युसन यो छ हाम्रो हैन, कृषि क्षेत्रको कन्ट्रिब्युसन। तपाईँलाई हाम्रो कृषि क्षेत्र चाहिँ केमा छ भन्नुहुन्छ भने आकाशे पानीमा भर पर्नुपर्ने छ र समयमा पानी पर्यो, समयमा हामीले धान काट्न पायो, समयमा हावाहुन्डरी आएन, समयमा हामीले गर्न पायो भने होइन कृषि क्षेत्रको कन्ट्रिब्युसनमा कुनै पनि चेन्जेस आउनेवाला छैन। यो कोरोनाले कृषि क्षेत्रलाई केही पनि असर पार्छ जस्तो मलाई लाग्दैन। तर अरू क्षेत्र चाहिँ यो लकडाउनको कारणले भन्दा कृषि क्षेत्र भन्दा पनि अरू क्षेत्र चाहिँ धेरै प्रभावकारी पार्दैछ। र कृषि क्षेत्रलाई इफेक्ट गर्ने असर गर्ने भनेको चाहिँ हाम्रो समयको पानी, हामी यो चाहिँ हाम्रो प्रकृतिसँग भर पर्छ क्या। हेर्नुहोस् जिडिपीमा कति % यो कृषिले हाम्रो देशको कुल ग्रास उत्पादनमा कति % कन्ट्रिब्युसन गर्ने भन्ने कुरा नि हामी नेचरमा भगवान भरोसामा छौँ। त्यसले गर्दाखेरि लकडाउनले खासै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन र यसलाई बरु बढाउन सकिन्छ थोरै मेहनत गरेर। हाम्रोमा युवा शक्तिहरू गाउँ गाउँमा आइरहेको अवस्था छ, त्यसको लागि सरकारले त्यही वास्तविक कृषकहरूलाई चाहिँ हामी जुन सरकारले घोषणा गरेको सहुलियत ऋण छ त्योसम्म पुर्याउने, यहाँ चाहिँ पहुँचवालाहरूलाई मात्र
यो सरकारी ऋणहरू दिनुभन्दा पनि वास्तविक कृषकलाई पुर्याएर उत्पादन बढाउने हो भने चाहिँ पक्का पनि हामी कुल ग्राहस्थ उत्पादनमा पनि कृषिको कन्ट्रिब्युसन बढाउन सकिन्थ्यो, कृषिलाई आधुनिकीकरण गर्न सकिन्थ्यो भन्ने मेरो बुझाइ छ यसमा चाहिँ। हजुर, यहाँले अहिले लकडाउनले गर्दा कृषि क्षेत्रमा खासै असर नपर्ने पनि बताउनु भएको छ, तर अहिले यो लकडाउनको समयमा नै किसानहरूले समयमै नै मल पाएनन्, अहिले पनि मलको अभाव नै रहेको छ, धान रोप्ने बेलामा बिउ पाएनन्, यसले गर्दा त अहिले असर त परिरहेको छ नि। अब हेर्नु, यो भनेको चाहिँ एकदम सरकारको कमजोरी हो, किन भन्दाखेरि लकडाउनमा खाद्य वस्तु आधारभूत सामग्रीहरू त सबै ल्याउने, हाम्रो यो मल नपाउने भनेको लकडाउनको कारणले होइन कि। तपाईँलाई अगाडि विगत 10 वर्षदेखि तपाईँ हेर्दै आउनुहोस्, कुनै पनि वर्ष हामीले मल दिन सकेको छैन क्या। कुनै पनि सरकारले समयमा कृषकलाई मल दिन सकेको छैन, दिँदाखेरि पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता। यो त हेर्नुहोस् हाम्रो दुर्भाग्य भनौँ, हामी नेपालको जनता भएर हाम्रो जसले उहाँहरूले सरकार चलाइराख्नु भएको छ आज लास्ट विगत 10 वर्षदेखि उहाँहरूको यो कार्यक्षमताको कमजोरी हो जस्तो लाग्छ मलाई, यो लकडाउनको कारणले भन्दा पनि। किन भन्नुहुन्छ भने हाम्रो तरकारीहरू खाद्य वस्तुहरू सबै समयमा आउन सक्छ भनेदेखि मल बिउ किन आउन नसक्ने, हामीले त्यसलाई त छोडिरहेछौँ। यो त उहाँहरूको कार्यक्षमतामा माथिको क्वेसन मात्र हो। यो लकडाउन भन्दा पनि मैले उहाँहरूको इच्छा शक्ति र कार्यक्षमताको कारणले गर्दा चाहिँ यो समस्या आएको हो जस्तो लाग्छ। यो लकडाउनको मात्र समस्या होइन, विगत 10 वर्षदेखि तपाईँ हेर्नुहोस् मल बिउ समयमा आएको कुनै वर्ष पनि तपाईँहरूले देख्नुहुन्न। तपाईँहरू त झन् मिडियाकर्मी, तपाईँहरूले त झन् यो बारेमा धेरैभन्दा धेरै समाचारहरू भनिराख्नु भएको मलाई त्यस्तो लाग्छ यसमा। हजुर, यो लकडाउनको जुन किसिमले बहाना बनाउँदै विभिन्न किसिमका समस्याहरू अहिले किसानहरू मार्फत पनि आइरहेका छन्, यहाँले भन्नुभयो यो लकडाउन एउटा बहाना मात्रै हो, मल बिउ सधैँको समस्या नै रहेको छ, यो सबैलाई थाहा नै भएको कुरा छ। यो बहानाबाजीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? अब यो बहानाबाजीलाई चाहिँ मैले कसरी लिने भन्दाखेरि मेन कुरा त हामी पहिला त के हुन्छ भन्दाखेरि हाम्रो देश माथि हो कि पहिला हाम्रो राजनीतिक दल पार्टी होइन त्यो माथि हो, पहिला यो कुरा छुटाउनु जरुरी छ। पहिला त पक्का पनि हाम्रो देश माथि हो, त्यस पछाडि राजनीतिक दल हुनुपर्ने हो, तर हाम्रोमा उल्टो भइरहेछ क्या। पहिला त के हुनु पर्यो भन्दाखेरि हामीले देशलाई सोच्ने, हाम्रो इच्छा शक्ति, म यो पोस्टमा आएको छु त म केही त गरौँ न, थोरै जति समय बस्छु देशको लागि केही गर्छु, यदि यो सोच यदि बनाउने हो भने हाम्रो जो सम्बन्धित निकायमा बसिराख्नु भएको छ, जो ओहदामा रहिराख्नु भएको छ, उहाँहरूले यो कुरा सोचिदिने हो भने त हामीलाई यो केही पनि ठुलो सम्भावना जस्तो, ठुलो गाह्रो कुरा, यो चन्द्रमामा पुग्नु जस्तो गाह्रो कुरा केही पनि होइन कि। यो त्यस्तो गाह्रो पनि केही छैन। हेर्नुहोस् हामी साधारण तरिकाले नि ल्याउन सक्छ। हाम्रो कुनै पनि हेर्नु, जस्तो इन्डियामा हेर्नुहोस् लकडाउन अहिले केही पनि नभएको अवस्था छ, त्यहाँ आउन सकिहालिन्छ। नेपालमा उहाँहरूले छोडिदिन सकिहाल्नुहुन्छ होइन, किनभने अत्यावश्यक क्षेत्रहरू त उहाँहरूले लकडाउन नगर्ने भनेर घोषणा नै गरेछ। भन्न खोजेको के त, सरकारको इच्छा शक्ति र पहिला कुरा चाहिँ के छ भन्दाखेरि शासन पद्धति चाहिँ वास्तवमा व्यक्तिले होइन कि विधिले गर्नुपर्ने, तर व्यक्तिबाट हुन्छ। यही नै सबैभन्दा दुःखद कुरा छ। शासन पद्धति जुन दिन हाम्रो देशमा विधिबाट शासन हुन्छ नि, त्यो दिन हामीले यस्तो समाचारहरू तपाईँहरूले पनि भन्नु पर्दैन कि समयमा मल बिउ आएन भन्ने, तपाईँहरूले सायदै यो समाचार पनि भन्नु पर्दैन होला तपाईँहरूको टेलिभिजन च्यानलबाट, मलाई यो लाग्छ। हजुर, हामीले यता ब्याङ्कको कुरा गर्नुपर्दा लामो समयदेखि जुन यो ब्याङ्कमा तरलता पनि रहिरहेको अवस्था छ, अबको दिनमा चाहिँ कस्तो होला तरलता, अनि यसलाई व्यवस्थापन कसरी गर्ने? अब हेर्नु, राष्ट्र ब्याङ्कले केही व्यवस्थापन त गरेको छ। अस्ति भर्खरै पनि रिभर्स रिपोको थ्रुबाट लगभग 60 खर्ब पैसा चाहिँ राष्ट्र ब्याङ्कले फिर्ता लगिसकेको अवस्था छ। त्यही पनि ब्याङ्कमा धेरै तरलता बढेको छ। किन भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले पनि यो हाम्रो सिडी रेसियो भन्छ नि, अथवा सिडी सिडी रेसियो भन्छ, यो पहिला 80% थियो, अहिले 85% छ। भनेपछि लगभग 5% बढ्नु भनेको पनि यहाँनिर धेरै ठुलो तरलता बढ्नु हो कि। फेरि दोस्रो कुरा के छ भन्दाखेरि जनता अहिले कोही पनि लगानी गर्नको लागि लगानी गर्ने वातावरण छैन, र लगानीको वातावरण नहुनु अर्को दोस्रो कारणले गर्दा पनि तरलता बढिरहेछ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने वास्तवमा नेपाली जनतालाई प्राइभेट ब्याङ्कसँग विश्वास छैन। साधारण जनतालाई डिपोजिटको लागि विश्वास छैन। डिपोजिटको लागि विश्वास छ, तर लेन्डिङको लागि, लोन लिनको लागि चाहिँ नेपालको निजी क्षेत्रका ब्याङ्कहरूसित साधारण जनतालाई वास्तवमा अहिले पनि विश्वास दिलाउन सक्नुभएको छैन उहाँहरूले। उहाँहरूको जुन रवैया छ, जुन तरिकाको उहाँहरूको इन्ट्रेस्ट रेट छ, जुन तरिकाले कति बढाउने जुन कन्डिसनहरू उहाँहरूले राख्नुहुन्छ,
नेपाली जनताहरूको बाध्यताले गर्दा उहाँहरूले के गरिराख्नुपर्छ भन्दाखेरि यो विश्वासमा लिन सक्नुभएको छैन। ब्याज दर जुनसुकै टाइम पनि उहाँहरूले बढाउने, घटाउने बेलामा उहाँहरू घटाउन नचाहने। यो कारणले गर्दा पनि एउटा कुरा चाहिँ यो ब्याङ्किङ सेक्टरको, प्राइभेट ब्याङ्क, निजी क्षेत्रका ब्याङ्कहरूको पनि यसमा ठुलो रोल छ। उहाँहरूको कारणले उहाँहरू चाहिँ के छ भन्दाखेरि जनतासँग विश्वासिलो भएर नपुग्नु भएको कारणले गर्दा पनि नेपालमा लिक्विडिटी प्रब्लम अहिले बढेको जस्तो लाग्छ मलाई। तपाईँ आजभन्दा हेर्नुहोस् 3-4 वर्ष अगाडिको केस हेर्नुहोस् न, 6% ब्याजमा कोही एकजनाले गाडी लिनुभएको छ भने त्यो आज 14% छ कमर्सियल ब्याङ्क। उहाँहरू लोन दिन सकिरहनु भएको छ, तर उहाँहरूले 14%लाई जुन इन्ट्रेस्ट रेट छ त्यसलाई उहाँहरू घटाउन खोजिराख्नु भएको छैन। तर अहिले नयाँ लोन दिने जसलाई दिइराख्नु भएको छ उहाँहरूले 5-6%, 7%मा दिन चाहिरहनु भएको छ। भन्न खोज्या उहाँहरू आफ्नो नाफा नघटोस् भन्ने कुरामा जसरी पनि हुनुहुन्छ र जनतालाई उहाँहरूले विश्वासमा लिन सकिराख्नु भएको छैन कि पक्का पनि। केमा छ भन्दाखेरि उहाँहरू जनतालाई डिपोजिट गर्नलाई जनतालाई प्रब्लम छैन, उहाँहरू विश्वासमा हुनुहुन्छ। तर लोन दिने टाइममा चाहिँ जनताको उहाँहरूले विश्वास लिन सक्नुहुन्न। जबसम्म यो कुरा विश्वासमा उहाँहरू लिन सक्नुहुन्न नि, तबसम्म हाम्रो न लगानीको वातावरण पर्छ, न ब्याङ्किङ सेक्टरको यो लिक्विडिटी क्राइसिस हुन्छ। यो जुन लिक्विडिटी बढेको छ यसको प्रब्लम सल्भ हुन्छ। जनता त किन अहिले भने तपाईँ सस्तोमा लोन दिएर जनतालाई एकदम ढुक्क बनाइदिने हो भनेदेखि त अहिलेको अवस्थामा हेर्नुहोस्, लकडाउन खुलेको भोलिपल्टदेखि जनताले लोन लिन थाल्थ्यो कि सुरु गर्थ्यो। किन लिइरहेको छैन त? उहाँहरूले निजी ब्याङ्कहरूले चाहिँ जनतालाई विश्वासमा लिन सकेको छैन। के को लागि? उहाँहरूले लेन्डिङको लागि, लोनको लागि। तर उहाँहरूले डिपोजिट एक्सेप्ट गर्न चाहिँ जनताले विश्वास गरेको छ। त्यही भएर मात्र अहिलेसम्म निजी ब्याङ्कहरू आफ्नो अस्तित्व गुमाउन नपरेको पनि हो। एउटा साइडमा चाहिँ उहाँहरूको विश्वास कायम छ। मैले यसरी बुझेको छु। हजुर, अब यो समयमा स्थानीय तथा प्रदेश सरकारको भूमिका कस्तो रहनुपर्छ मुलुकको अर्थतन्त्र बचाउनको लागि? अब हेर्नु, वास्तवमा यो बेलामा चाहिँ स्थानीय र प्रदेश सरकारहरू भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने, स्थानीय सरकार चाहिँ सबैभन्दा धेरै उहाँहरूको इन्भल्भमेन्ट हुनुपर्छ। हेर्नुहोस्, स्थानीय सरकार भनेको यस्तो सरकार हो कि उसले बाटोको प्लानिङदेखि लिएर त्यो स्थानीय ठाउँको प्लानिङ गर्नेदेखि लिएर र इभन स्थानीयहरूको सानो सानो समस्याहरू पनि, इभन घरैसी समस्याहरूको पनि समाधान गर्नु पर्यो भने स्थानीय सरकार पुग्नुपर्ने अवस्था छ। यो कुरा चाहिँ स्थानीय सरकारको अहिलेको सबैभन्दा ठुलो प्रब्लम पनि हो। एक किसिमले यसलाई हामी पोजिटिभली लिनु पनि हुन्छ, सकारात्मक लिनु पनि पर्ने हुन्छ। दोस्रो तरिकाले हेर्ने हो भने चाहिँ विकासको आस्पेक्टबाट हेर्ने हो भने, विकासको वेबाट हेर्ने हो भने यो चाहिँ समस्या पनि हो कि फेरि। किन भन्दाखेरि स्थानीय सरकार चाहिँ घरैसी समस्यामा पनि अल्झिरहेको जस्तो पनि हुन्छ। भनेपछि यसरी दुईटै तरिकाबाट हामीले हेर्न सकिन्छ। हेर्नुहोस् है, भनेपछि स्थानीय सरकारको त सबैभन्दा धेरै छ र जति गरेको छ तपाईँले हेर्नुहुन्छ भने अहिले पनि त कामै नभएको त होइन नि त। कोरोनामा पनि केही न केही त काम भइरहेछ, केही न केही सरकारले गरिरहेछ। यो सबै भएको भनेको जति पनि छ हाम्रो जुन यो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका, स्थानीय सरकारको कारण। अब मेरो विचारमा हुनुहुन्छ भने हाम्रो जुन प्रदेश सरकार छ, प्रदेश सरकारको चाहिँ हेर्ने हो भने, काम हेर्ने, फङ्सन हेर्ने भने उहाँहरू अलिकति अझै पनि ढिलेमामा हुनुहुन्छ। सायदै उहाँहरूको कानुनी रूपमा पनि हुनुहुन्न, क्लियर हुनुहुन्न र उहाँहरूले गर्न नचाहेको पनि हो कि कुनै पनि ठाउँमा प्रदेश सरकारको चाहिँ रोल अलिक कम जस्तो देखिन्छ स्थानीय सरकार भन्दा। कि स्थानीयको धेरै रोल छ कि डाइरेक्टली केन्द्रीय सरकार छ। बिचको प्रदेश सरकारमा विभिन्न कारणले होला उहाँहरूले गर्न नसक्नु भएको, उहाँहरूको सायद एक्सपिरियन्स नभएको, यस्तो विभिन्न कारणले उहाँहरूको बिचमा चाहिँ अलिकति खाडल जस्तो देख्छु मैले। र बाँकीमा त अब स्थानीय सरकार जति भएको छ त्यो स्थानीय सरकारकै कारणले भएको छ र केन्द्रीय सरकारको छ सकेसम्म अझै। तर यो भए जति अलिक पुगिरहेको छैन। उहाँहरूले यो बेलामा अझै धेरै गर्नुपर्ने, जनताको आशा अपेक्षा धेरै छ, उहाँहरूले चाहिँ अलिक कम गरिराख्नु भएको छ। उहाँहरू के छ भन्दाखेरि धेरैभन्दा धेरै आफ्नै कुराहरू, करप्सन, कमिसन यस्तैमा अलिक धेरै भुलिरहनु भएको पनि छ। अब यसलाई छोडेर चाहिँ देशको लागि एकजुट भएर लाग्नु पर्यो र सबैजनाले एकजुट भएर लाग्ने हो भने त पक्का पनि स्थानीय, प्रदेश र केन्द्रीय सरकार यो महामारीको बेलामा त सबैभन्दा ठुलो लिडरहरू, सबैभन्दा ठुला देशका आर्मीहरू भनेको उहाँहरू नै हो अहिलेको लागि। उहाँहरूले गर्नु एकदम जरुरी छ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद मलाई पनि बोल्न दिनुभएकोमा। हस् दर्शकवृन्द, हामीले यस आर्थिक समृद्धिको पहलमा अर्थतन्त्रका क्षेत्रको अवस्था, त्यसको भविष्य कस्तो रहन्छ,
अहिले मुलुक लकडाउनको दोस्रो चरण अर्थात् निषेधाज्ञाको अवधिमा रहेको छ। यसले लकडाउनले गर्दा प्रभावित भएका अर्थतन्त्रको क्षेत्रमा कस्तो प्रभाव पार्ला, अबको दिनमा सामान्य जनजीवनदेखि लिएर मुलुकको अर्थतन्त्रको अवस्था कस्तो रहला लगायतका विषयमा हामीले अर्थविद ज्ञानेन्द्र अधिकारीसँग संवाद गरेका छौं। दर्शकवृन्द हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।